देखियो ब्रेक डेमो डे आज कति हो 13। जस्तै हामी कुनै लुप लेख्छौँ होइन। अनि जस्तै यसलाई मैले 5 गरिदिएँ। इफ आज म यसको आन्सर भन्नुभन्दा पनि होइन, सरी, सोधेर यसलाई अलिकति क्लास इन्टरेक्टिभ बनाउनु पर्यो, धेरै इनेक्टिभ भयो। सकुनजी यसको आन्सर कति आउँछ? हेलो, आउटपुट के हुन्छ यसको? आइडिया भएन? अनि त्यही त आउटपुट के हुन्छ भन्नु। नो आइडिया भने नो भनिदिनुहोस्। हजुर, होइन यहाँ आउटपुट के प्रिन्ट हुन्छ त्यति मात्रै भन। ओके, सबरिनाजी अरू त सबै नयाँ हुनुहुन्छ पुरानोमा। नयाँबाट कसैले भन्नुहुन्छ? कस्तो ट्रुजर? ए, अनि यता कुशलजी निशान निशानजी कति हुन्छ यसको? उम्, ल विशाललाई त आउँछ नि, त्यो भएर के छ। विशाल ल हुन चाहिँ त्यही हुन्छ, 1 र 2 नै हुन्छ होइन। के हुन्छ आई इक्वल टू 1 इक्वल टू 3 छ छैन? यो भित्र जाँदैन, यहाँ आएर 1 प्रिन्ट गर्छ। 2 इक्वल टू 3 छ छैन? प्रिन्ट हुँदैन। 3 इक्वल टू 3 हुन्छ, यो भित्र जान्छ। अनि यहाँ यसले ब्रेक पाउँछ। ब्रेकले के गर्छ? लुपबाट बाहिर लगिदिन्छ है। फेरि यो कन्फ्युज नहुनु है कि प्रोग्रामबाटै बाहिर लग्छ भने त्यो होइन। जस्तै मैले यहाँ एक्जिट राखेको छु, यो लाइनमा आउँछ। यानि कि ब्रेकले गर्ने के हो? लुपबाट बाहिर लाने हो। ओके, प्रोग्रामबाट बाहिर लाने होइन। त्यस्तै अर्को छ एउटा कन्टिन्यू।
ब्रेक र कन्टिन्यूमा के फरक छ? ब्रेकले लुपबाट बाहिर लगिदिन्छ, कन्टिन्यूले के गरिदिन्छ? कन्टिन्यू गरिदिन्छ, तर नेक्स्टबाट गर्छ। यो होइन कि फेरि डिइनिसलाइज गर्छ, होइन। यहाँ चाहिँ मैले के राखिदिएँ? कन्टिन्यू राखिदिएँ। अनि कन्टिन्यूले के गर्छ? यसको आउटपुट के हुन्छ त? फेरि म सोध्छु, सब्रिनालाई नै सोध्छु। हुँ, विकासजी, विकासजी, हेलो, शक्तिमजी, केही आइडिया छ? ओके, शक्तिमजीसँग हाम्रो इन्ट्रोडक्सन भइसकेको थियो है? ए, ओके, हुन्छ। यसको त्यही एन्सर हुन्छ। 1 2 4 5, 1 2 1 2 र 4 5 हुन्छ, 3 हुँदैन। के हुन्छ? 1 इक्वल टु 3 भित्र ट्रु भएन, भित्र जाँदैन, 1 प्रिन्ट गर्छ। 2 इक्वल टु 3, 2 भएन, भित्र जाँदैन, 2 प्रिन्ट गर्छ। 3 इक्वल टु 3 आउँछ, यहाँ कन्टिन्यू गर्छ। यसले के गर्छ? माथि जान्छ। फेरि आई इक्वल टु 1 गर्दैन। 3 चलिसकेको छ, 4 देखि सुरु गर्छ, 4 5 त्यसरी। यही हो ब्रेक र कन्टिन्यूको काम। डिपेन्ड्स गर्छ कुन ठाउँमा कसरी राख्नु भएको छ लुपमा। प्रायः जसो लुपमा युज गरिन्छ। मोस्टली ब्रेक र कन्टिन्यू लुपकै लागि युज हो। अनि अब आफ्नो बिजनेस केस अनुसार यसलाई युज गर्ने काम चाहिँ यही हो। ब्रेक सिधै लुपबाट बाहिर लान्छ, कन्टिन्यूले माथि लगिदिन्छ लुपको। ओके, ल अब नेक्स्ट कन्सेप्ट, हिजो मैले तपाईँहरूलाई कन्स्ट्रक्टर, सेटर गेटर यानि कि इन्क्याप्सुलेसन, अनि डाटा कसरी सेट गर्ने मेथडको थ्रु, गेटर सेटरको थ्रु कसरी गर्ने, कन्स्ट्रक्टरको थ्रु कसरी गर्ने, त्यो सबै मैले भने। अब्जेक्ट कसरी बनाउने, अब्जेक्ट किन बनाउँछ, स्ट्याटिकलाई कसरी कल गर्ने, नन स्ट्याटिकलाई कसरी कल गर्ने, त्यसमा कसैलाई केही कन्फ्युजन, केही नबुझिएको छ भने भन्नुहोस्। मेथडको डिफल्ट कुन बेला युज गर्ने र आर्गुमेन्ट कुन बेला युज गर्ने, त्यो सबै रिक्वायरमेन्ट हुन्छ। कन्स्ट्रक्टरको मेन काम के हो कि त्यस्तो डाटा, जुन डाटा तपाईँलाई बन्ने बित्तिकै इनिसलाइज गर्नु छ भने, होइन, अब्जेक्ट बन्ने बित्तिकै इनिसलाइज गर्नु छ भने, त्यो बेलामा आर्गुमेन्टेड कन्स्ट्रक्टर बनाउने। जस्तै मैले एउटा फर एक्जाम्पल के भनेको थिएँ, कुनै मान्छेको नाम एकचोटि के हुन्छ, जन्मिने बित्तिकै के हुन्छ, न्वारानकै दिनमा या त्यो के दिनमा चाहिँ नाम दिइन्छ। त्यसपछि नाम चेन्ज हुँदैन, मोस्ट अफ द केसेस, 99 केसेस, होइन। तर अरू कुरा चेन्ज हुन्छ। जस्तै अर्को कुरा, ह्युमन अब्जेक्ट मलाई बनाउनु छ, ह्युमन छौँ हामी, होइन। ह्युमन अब्जेक्टको केही कुराहरू के छ? चेन्ज हुँदैन। जस्तै आँखा, कान, नाक, यो सबै के हो? जन्मिने बित्तिकै आउँछ र एकचोटि मात्रै आउँछ। यो के हो? ह्युमनको एट्रिब्युट्सहरू हो। र कतिपय कुराहरू चेन्ज भइरहेको हुन्छ, होइन। त्यो चेन्ज हुने कुरालाई चाहिँ हामी त्यो कन्स्ट्रक्टरको थ्रु इनिसलाइज गराउँदैनौँ। र कन्स्ट्रक्टर आर्गुमेन्टेड केही पनि गर्नु छैन भने, इनिसलाइज गराउनु छैन भने बाई डिफल्ट एउटा डिफल्ट बनाउने, नभए कन्स्ट्रक्टर आर्गुमेन्टेड बनाउने। र आर्गुमेन्टेड अब त्यही रिक्वायरमेन्ट के अनुसार छ। र पछि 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 जब रियल टाइममा जानुहुन्छ भने कन्स्ट्रक्टरको युजै छैन, तर कन्सेप्ट युज हुन्छ, तर रियल टाइममा युजै हुँदैन। कन्स्ट्रक्टर एकदम लेस युज गर्न भन्छ कन्स्ट्रक्टर। अहिलेलाई के बुझ्नु पर्यो कि कन्स्ट्रक्टर हामी के गर्छौँ? डाटाहरू इनिसलाइज गर्नलाई युज गर्छौँ। त्यस्तो डाटा जुन चाहिँ अब्जेक्ट बन्ने बित्तिकै र एकचोटि मात्रै गराउनलाई। ओके, ल नेक्स्ट हामी अब हिजो अरू केही क्वेसन कसैलाई?
छैन है। नेक्स्ट अब हामी हिजो दिसको बारेमा मैले के भनेको थिएँ एउटा भन्छु। दिसको अलिकति हिजै मैले भनिदिएको थिएँ हजुर। अनि दिस पनि धेरै टाइम रिपिट भइरहेको हुन्छ, त्यही भएर दिस डेमो वान गरौँ। दिस आखिर के हो त्यो अलिकति भनिदिन्छु। हिजो मैले के भनेको थिएँ कि जस्तै प्राइभेट स्ट्रिङ इन्ट ए, यसलाई जाभामा के भन्छ इन्स्ट्यान्स भेरिएबल, हिजो मैले भनेको थिएँ। यसलाई हामी के भन्छौँ इन्स्ट्यान्स भेरिएबल, र थुप्रै नाम छ त्यो मैले हिजै भनेको थिएँ। प्रोपर्टी पनि भन्छ, डाटा पनि भन्छ, मेम्बर डाटा पनि भन्छ, एट्रिब्युट पनि भन्छ। जस्तै पब्लिक void हैन डिस्प्ले अनि SOUT ए, यो चाहिँ कुन टाइपको मेथड हो? स्ट्याटिक लेखेको छैन भने त्यसलाई हामी के भन्छौँ नन स्ट्याटिक मेथड। अहिलेलाई यही मेनमा यसलाई कल गर्नलाई, यो डिस्प्लेलाई कल गर्नलाई हामीलाई के चाहिन्छ? यो क्लासको अब्जेक्ट चाहिन्छ। त्यो पनि हामी हिजो हेऱ्यौँ। न्यू र इभेन हामीले के हेऱ्यौँ कि यो obj1 प्रिन्ट गर्यो भने के दिन्छ? त्यसको अब्जेक्ट आइडी दिन्छ। obj1 ले के दिन्छ? अब्जेक्ट आइडी दिन्छ। त्यसपछि त्यो अब्जेक्टबाट हामी कसलाई कल गरौँ? डिस्प्लेलाई। यसले के दिन्छ? यो अब्जेक्टको आइडी दिन्छ। अनि त्यसपछि डिस्प्ले हामी कल गर्छौँ। कति एन्सर आउँछ? अब्जेक्ट आइडी 5। ठिक छ। अब अहिले के भयो? यो के हो? नन स्ट्याटिक हो। यहाँ स्ट्याटिक लेखा छैन। यहाँ चाहिँ कल गर्नु पर्यो भने हामी डाइरेक्ट कल गर्न पाउँछौँ। कहाँ? जुन मेथडमा स्ट्याटिक लेखेको हुँदैन त्यसमा चाहिँ स्ट्याटिक नलेखेको भेरिएबल डाइरेक्ट कल गर्न पाइन्छ। तर स्ट्याटिक लेखेको मेथडमा पाइँदैन, चाहे हामीले बनाएको मेथड होस् चाहे मेन मेथड। जस्तै मैले यहाँ चाहिँ पब्लिक स्ट्याटिक void whatever m1 यहाँ SOUT ए गर्यो भने हुँदैन। यहाँ के गर्नुपर्छ? यसरी नै अब्जेक्ट नै बनाउनु पर्छ। यो इन्स्ट्यान्स भेरिएबल स्ट्याटिक नलेखेको भेरिएबल ओन्ली स्ट्याटिक नलेखेको मेथडमा डाइरेक्ट कल गर्न मिल्छ। योमा गर्नै मिल्दैन स्ट्याटिक लेखेकोमा। ल यसलाई अब अहिले हाम्रो यही राखौँ, कमेन्ट गरिदिउँ। त्यसपछि यो ए अहिले के आयो? 5 आयो, 5 प्रिन्ट भयो इन्स्ट्यान्स। र हामी यसरी जाभामा गर्न सक्छौँ। इन्ट ए इक्वल टु 6 के भयो? अब ए यहाँ प्रिन्ट गर्छौँ भने के आउँछ? यो ए यहाँ 5 आउँछ, यहाँ चाहिँ के आउँछ? 6 आउँछ। हो के गर्यो? यो भनेको के हो? लोकल भेरिएबल। कुनै मेथडभित्र हामी बनाउँछौँ भने भेरिएबल भने त्यसलाई के भन्छ? लोकल भेरिएबल भन्छ। यहाँ बनाउने भेरिएबललाई के भन्छ? इन्स्ट्यान्स भेरिएबल। त्यही भएर भेरिएबल 4 टाइपको प्राय भन्छ। इन्स्ट्यान्स भेरिएबल, नन स्ट्याटिक भेरिएबल त्यसलाई भन्छौँ, स्ट्याटिक भेरिएबल, लोकल भेरिएबल र एउटा रेफरेन्स भेरिएबल। यो जुन अब्जेक्टको जुन नाम दिन्छौँ त्यसलाई चाहिँ रेफरेन्स भेरिएबल भन्छ। प्राय 4 टाइपको भेरिएबल भन्छ। ठिक छ। र मेथडभित्र यदि कुनै आर्गुमेन्ट छ त्यसलाई एज ए लोकल भेरिएबल नै मान्छ। अब यो ए के भयो? यहाँ आएर हाइड भयो। यो यसलाई के गरिदिन्छ? हाइड गरिदिन्छ। त्यही भएर यसलाई के भन्छ? स्याडो गरिदियो, हाइड गरिदियो। त्यही भएर स्याडोइङ कन्सेप्ट छ जाभामा, भन्छ स्याडोइङ इज द प्रोसेस अफ
hiding the instance variable by local variable inside non-static method or constructor of a class. दुई ठाउँमा मात्रै हाइड हुन्छ. कहाँ कहाँ? नन स्ट्याटिक मेथड र कन्स्ट्रक्टरमा. यहाँ हाइड हुँदैन, किनकि यहाँ हाइड हुने कुनै चान्सै छैन. यो स्ट्याटिक मेथडमा तपाईँको हाइड हुँदैन, किनकि यहाँ तपाईँले कुनै अब्जेक्ट बनाउनु भयो भने, कुनै इन्ट ए बराबर 4 बनाउनु भयो भने यसले हाइड गर्दैन, किनकि यहाँको ए हामी डाइरेक्ट कल गर्न पायौँ, उताको माथिको ए डाइरेक्ट कल गर्नै पाउँदैनौँ. के गर्नुपर्छ? अब्जेक्टबाट कल गर्नुपर्छ. त्यही भएर स्ट्याटिकमा स्याडो हुँदैन, हाइड हुँदैन. ओके, त्यही भएर डिफिनिसन छ, shadowing is the process of hiding instance variable by local variable inside non-static method or constructor of a class. क्लास को non-static method या constructor मा लोकल भेरिएबल बनाएर हामी चाहिँ के गरिदिन्छौँ? इन्स्टेन्स सेम नामको बनाएर. ठिक छ, नाम सेम हुनु पर्यो, भ्यालु जे पनि हुन सक्छ, र यसलाई स्याडोइङ भन्छ. ओके, तर म के चाहन्छु, यहाँ एउटा इन्ट सम इक्वल टु ए प्लस ए मैले गरेँ, अनि सम इज के छ? ए छ. म के अहिले सरी, सम इज सम रन गर्यो भने सम कति आउँछ? अहिले 12 आउँछ, 6 + 6 हैन. तर म के चाहन्छु? 11 आओस्, एउटा माथिको एउटा तलको. अब माथिको ए कल गर्नलाई हामीसँग के छ? एउटा उपाय छ, यही यस्तो अब्जेक्ट बनाएर अनि के गर्ने, एउटामा चाहिँ obj1.a गरिदिने. अब चाहिँ 11 दिन्छ. तर जावामा के भन्छ? यो नगर, यसको साटो के छ? यसको साटो दिस भन्ने छ. यो अब्जेक्टको साटो के छ? दिस छ. सेम काम गर्छ. के दियो? 11 दियो. ओके, भनेपछि दिस के हो? यहाँ so ut, what is this? This is, this के होता? रन गरौँ. दिस के हो? अब्जेक्ट 1 मा जे भ्यालु छ त्यही भ्यालु दिसमा छ, सेम टु सेम. अब्जेक्ट 1 हामी कहाँ प्रिन्ट गरिरहेछौँ? यहाँनिर. दिस कहाँ प्रिन्ट गरिरहेछौँ? यहाँ, किनकि अब्जेक्ट 1 ले डिस्प्लेलाई कल गरिरहेछ. त्यही भएर अब्जेक्ट 1 मा जे भ्यालु छ त्यही भ्यालु दिसमा छ. अब म के गर्छु? फेरि अर्को बनाउँछु, SOUT अनि यसलाई चाहिँ अब्जेक्ट 2 राखौँ. के छ? जब अब्जेक्ट 1 ले डिस्प्लेलाई कल गर्छ, कसलाई? डिस्प्लेलाई कल गर्छ, त्यो बेलामा दिसको भ्यालु के छ? जे अब्जेक्ट 1 को छ त्यही छ. त्यस्तै जब अब्जेक्ट 2 ले डिस्प्लेलाई कल गर्छ, अब्जेक्ट 2 डिस्प्ले, त्यो बेलामा अब्जेक्ट दिसमा के भ्यालु छ? अब्जेक्ट 2 को भ्यालु छ. त्यही भएर दिसको डिफिनेसन छ, दिस इज, दिस पहिला के हो? दिस इज ए कीवर्ड. के हो? दिस इज ए कीवर्ड. यो त एक्चुअलमा कीवर्ड हो. एन्ड इज एन implicit reference variable of current object and current type. And is available
inside non-static method and constructor of a class. We cannot change the value of this. इम्प्लिसिट भनेको इन्टरनली रिफरेन्स भेरिएबल हो, किनकि यो मैले अघि भने जावामा 4 टाइपको भेरिएबल हुन्छ। इन्स्ट्यान्स भेरिएबल, यही स्ट्याटिक लेखेर बनायो भने त्यसलाई स्ट्याटिक भेरिएबल, कुनै मेथडभित्र बनायो भने त्यसलाई लोकल भेरिएबल, र यसरी अब्जेक्टको जुन नाम हामी दिन्छौँ त्यसलाई भन्छ रेफरेन्स भेरिएबल। त्यही भएर डिफिनिसनमा के भनेको छु, दिस इज ए कीवर्ड एन्ड इज एन इम्प्लिसिट रिफरेन्स भेरिएबल। यानि कि ओबिजे2 के हो, रिफरेन्स भेरिएबल, दिस के हो पनि रिफरेन्स भेरिएबल हो। यो चाहिँ हामीले दिएको हो, यो इम्प्लिसिट हो। यो एक्सटर्नली भयो, एक्सप्लिसिटली भयो, यो इम्प्लिसिटली। दुईटैले के गर्छ, अब्जेक्टको भ्यालु होल्ड गर्छ। ओबिजे2 ले पनि के गरेछ, अब्जेक्टको भ्यालु होल्ड गरेछ, यसले पनि। तर दिसले कसको गर्छ, करेन्ट अब्जेक्टको, जुन अब्जेक्टले यो मेथडलाई कल गर्छ त्यो अब्जेक्टको। करेन्ट टाइप भनेको कुन क्लासको अब्जेक्ट हो त्यो। अहिले कुन क्लासको अब्जेक्ट हो, दिस डेमो, त्यो दिस डेमो। अर्कै क्लासको बनाएको भए त्यो क्लासको हुन्थ्यो। त्यो एउटा करेन्ट अब्जेक्ट एन्ड करेन्ट है। र दिस जहिले पनि कहाँ एभाइलेबल हुन्छ, नन स्ट्याटिक मेथड र कन्स्ट्रक्टरमा। मैले अहिले डेमो देखाएको छु नन स्ट्याटिकको, अब एकछिनमा कन्स्ट्रक्टरको देखाउँछु। दिस यहाँ एभाइलेबल हुँदैन, कहाँ, स्ट्याटिक मेथडमा। तपाईँ यहाँ दिस खोज्नुभयो भने हुँदैन। यहाँ दिस लेख्नुभयो भने एरर आउँछ। यहाँ पनि लेख्नुभयो भने दिस भन्ने एरर आउँछ। स्ट्याटिक मेथडमा दिस हुँदैन, ओन्ली नन स्ट्याटिक मेथड र कन्स्ट्रक्टरमा। क्लियर? ल, दिसको अर्को डेमो देखाउँछु म, न्यू कन्स्ट्रक्टरवाला क्लास दिस डेमो 2 जस्तै यसको एउटा गेटर बनाइदिनु पब्लिक। राजु, यो राजु यहाँबाट जान्छ, यो यहाँ जान्छ। यसमा केही प्रब्लम छैन। तर यसमै मैले हैन के गर्दिएँ, यहाँ नेम राख्दिएँ, के आउँछ, नल आउँछ। किनकि यो एज ए आर्गुमेन्ट के हो, लोकल भेरिएबल हो, यसलाई हाइड गरिदियो। अब त्यस्तो केसमा के गर्नुपर्छ, यस्तो केसले के नल दिन्छ हैन। त्यस्तो केसको लागि के गर्नुपर्छ, यहाँ दिस राख्नुपर्छ। राजु, र अर्को केसमा पनि एउटा नल आउँछ। कुन त्यो केस के हो त्यो देखाउँछु म। यदि हामी यस्तो गरिदियौँ, यता चाहिँ नेम नराखेर यता राखिदिउँ भने के, यसले पनि नल दिन्छ। किन, उल्टो काम गरिरहेछौँ। यो भ्यालु ल्याएर हामी कहाँ राखिरहेछौँ, यसमा राखिरहेछौँ। यो भ्यालु हामी यसमा राखिरहेछौँ, जुन चाहिँ कहिलेकाहीँ कसैले यस्तो पनि मिस्टेक गर्छ, त्यो गर्नु नहुँदैन। यो चाहिँ गर्नु हुँदैन।
त्यो मिस्टेक हो, बग हो। त्यो कहिले काहीँ इन्टरभ्यूमा सोध्ने क्वेसन हो। रियलमा या त सेम नेम दिनुभएको छ भने दिस डट नेम गर्नु पर्यो, या सेम नेम नदिने। ओके, र यो पनि वान काइन्ड अफ हाइडिङ हो। त्यही भएर मैले यो सबै फाल्दिएँ। यो दुईटा बग हो, या त यसरी गर्ने या त यसरी गर्ने। र मेथडको केसमा हिजै मैले देखाइदिएको थिएँ, यहाँ यो सेटर गेटर कुनमा बनाएको छु पर्सनमा। यहाँ के हुन्छ, नेम छ, यहाँ पनि नेम दियो भने यो के गर्नुपर्छ, दिसबाट गर्नुपर्छ, नभए नल आउँछ। सेम नेम छ, यदि नेम फरक पार्यो भने त्यो गर्नु। ओके, र दिसको धेरै कन्सेप्टहरू छ। एज ए बिगिनर तपाईँहरूले यति जाने पुग्छ। योभन्दा बढी दिसको अब केही कम्प्लेक्स कन्सेप्टहरू छ, त्यो कुराहरू अहिले बुझायो भने बुझ्न गाह्रो हुन्छ। अनि तपाईँहरूलाई म मेथडको के भनेको थिएँ, डे 3 ब्रेक डेमो, डे 12। यो मेथड मैले डिफ्रेन्ट टाइपको पठाएको थिएँ, जुन चाहिँ सिम्पल यसको लागि पढाएको थिएँ। आज एउटा थपिदिन्छु। मेथडमा न्यू क्लास मेथड डेमो। मेथडमा हामी यसरी पनि मेथड बनाउन सक्छौँ, पब्लिक भोइड अनि वाटेभर एउटा नाम दिए। यसमा हामी कुनै पनि क्लासको आर्गुमेन्ट दिन सक्छौँ। जस्तै फर एक्जाम्पल मलाई चाहिँ यही क्लासको, यही भन्दा पनि अर्को यहीँको राखौँ, मेथड डेमो 1 यसरी ओबिजे, यो यसरी आर्गुमेन्ट दिन सक्छौँ। ठिक है, यसलाई अहिले स्ट्याटिक राखौँ। अब यो जस्तै यहाँ पब्लिक भोइड से हेलो, र मेथडभित्र मेथड कल। यो मेथड मैले के गरेँ, यहाँ चाहिँ यसलाई ग्रिट नाम राख्दिएँ। अब म के गर्छु, यहाँ ओबिजे डट से हेलो गर्छु, किनकि से हेलो डाइरेक्ट कल गर्न मिल्दैन। तपाईँलाई के गर्नुपर्छ, यहाँ अब्जेक्ट बनाउनुपर्छ यसरी। अहिले यो दिएन भने यसरी अब्जेक्ट बनाउनुपर्छ। अनि ओबिजे, र यहाँ 50 वटा मेथड छ, त्यो 50 वटा मेथडमा यसरी गर्दै गयो भने त्यो नराम्रो प्र्याक्टिस भन्छ। के हुन्छ, तपाईँको 50 वटा अब्जेक्ट बन्दै जान्छ, यो गर्नु हुँदैन भन्छ। यसरी सेम कुराको क्लासको अब्जेक्ट चाहिएको छ भने मल्टिपल टाइममा के गर्ने, आर्गुमेन्टबाट माग्ने। अब जब म यसलाई कल गर्छु होइन, मेथड डेमो 1 डट के ग्रिट, यसलाई अब्जेक्ट चाहियो, म यहाँ बनाउँछु त्यो अब्जेक्ट, मेथड डेमो 1 इक्वल टु ओबिजे इक्वल टु न्यू मेथड। ठिक है, त्यस्तै हामी कुनै पनि क्लासमा यो मेथड पनि रिटर्न गर्न सक्छौँ। जस्तै पब्लिक मेथड डेमो रिटर्न ओबिजे मैले राख्दिएँ। यसले के गर्छ, रिटर्न न्यू मेथड डेमो। अब मलाई यहाँ अब्जेक्ट चाहियो होइन,
यसलाई मैले स्ट्याटिक बनाइदिएँ। अब यसलाई मेथड चाहियो, यसलाई म चाहिँ यसरी नबनाएर यो रिटर्न अब्जेक्ट लिन सक्छु। यो कुराहरू के बुझ्नुपर्ने छ। इभेन तपाईँलाई यो अर्को देखाउँछु, एरेको राइट क्लिक न्यू क्लास, पब्लिक void print array element int कुनै पनि टाइपको म int कै देखाउन गइरहेको छु। सिम्पली प्रिन्ट गरिदिउँ AR, यसलाई चाहिँ स्ट्याटिक नै यहाँ कल गर्दाखेरि डट प्रिन्ट एरे। अब यसलाई के चाहियो, एउटा एरे चाहियो। अब एरे हामीले के गर्नु पर्यो, इन्ट AR इक्वल टु न्यू 10 20 30 के छ, इभेन एरे आर्गुमेन्ट पठाउन मिल्छ। र यो आर्गुमेन्ट पठाउनेमा म अर्को पनि एउटा देखाउँछु। कुन हिजो कि अस्ति मैले के भनेको थिएँ, 3 टाइपको 3 तरिकाले एरे बनाउन मिल्छ। त्यो अर्को वाला कहाँनिर चाहिन्छ, यहाँनिर चाहिन्छ। यसरी तपाईँले डाइरेक्ट भ्यालु पठाउन सक्नुहुन्न। 2, 3, 4 एरे बनाएरै पठाउनुपर्छ। एरे बनाएरै पठाउनुपर्छ यसरी। तर मलाई के गर्नु छ, यसरी डिक्लेयर गर्नु छैन, डाइरेक्ट पठाउनु छ। हो, त्यस्तो केसमा म के गर्छु, यहाँ इन्ट यसरी, यो भनेको थर्ड तरिका जुन मैले भनेको थिएँ, यसरी डाइनामिकली डाटा पठाउनु छ। ठिक छ। अर्को छ होइन मलाई यसरी नै डाटा पठाउनु छ। कसरी, यसरी सिधै एरे बनाएर पठाउनु छैन। के भन्छ, 2, 3, 4 नै पठाउनु छ। त्यो गर्न मिल्दैन। त्यो गर्नु छ भने यसलाई म के गर्छु, अर्को नाम दिन्छु। त्यहाँ अर्कै तरिकाले बनाउन मिल्छ। प्रिन्ट एलिमेन्ट प्रिन्ट एरे आर्क्स भनेर राख्थेँ मैले। यहाँ चाहिँ के गरिन्छ, 3टा यो दिने। ठिक छ। अब यसलाई हामी चाहिँ यो प्रिन्ट आर्क्सलाई कल गर्दाखेरि यसरी पठाउन सक्छौँ मजाले। गर्ने के यो। अब यसमा यो प्रिन्ट आर्क्समा हामी यसरी पनि पठाउन सक्छौँ र इभेन त्यो एरे पनि पठाउन सक्छौँ AR, र इभेन यो थर्ड तरिका पनि यो पनि पठाउन सक्छौँ। यो फ्लेक्सिबिलिटी छ यसको। तर तपाईँले एरे नै लेखिदिनु भयो भने ओन्ली एरे दिएर पठाउन मिल्छ। तर यसरी लेख्नुभयो भने तपाईँले 3टै पठाउन सक्नुहुन्छ। त्यो बेनिफिट छ। त्यही भएर मेन मेथड कहिले काहीँ क्वेसन सोध्छ, मेन मेथड कति तरिकाले लेख्न सकिन्छ, 2टा तरिकाले, या त यसरी पनि लेख्दा पनि तपाईँको मेन मेथड रन हुन्छ। यसलाई भ्यार आर्क्स भन्छ। यसरी लेख्दा पनि हुन्छ र यसरी लेख्दा पनि हुन्छ। अर्को यसलाई चाहिँ यता राख्दा पनि हुन्छ, सेम काम गर्छ। र भ्यार आर्क्समा 1-2वटा कुरा बुझ्नुपर्ने के छ कि यो राख्दाखेरि कुनै पनि मेथडमा एउटा मात्रै भ्यार आर्क्स राख्न मिल्छ, एकभन्दा बढी कुनै पनि टाइपको, जस्तै मैले अर्को राख्न मिल्दैन। एउटा नियम यो छ। अर्को, भ्यार आर्क्समा हामीले अरू प्यारामिटरहरू दिन मिल्छ कि मिल्दैन, मिल्छ, मजाले दिन मिल्छ। तर सुरुमा हुन्छ, यो जहिले पनि लास्टमा हुन्छ। स्ट्रिङ नेम मैले दिएँ भने मिल्दैन, एरर आउँछ। के गर्नुपर्छ, भ्यार आर्क्समा जहिले पनि यो के हुनुपर्छ,
सबै आर्गुमेन्टको लास्टमा, यो जहिले पनि भ्यार आर्ग्स लास्टमा हुनुपर्छ। र अर्को कुरा क्वेसन आउँछ कि पहिला यसरी लेखेर त्यसपछि डट दिँदा हुन्छ, हुँदैन। डट जहिले पनि यही हुनुपर्छ। अर्को क्वेसन आउँछ डट कतिवटा हुन्छ, दुईटा मात्रै दिए हुन्छ, हुँदैन, तिनवटा नै दिनुपर्छ। ओके, यो सबै केही भ्यार आर्ग्सको बारेमा बुझ्नुपर्ने कुरा हो। यो मैले आर्गुमेन्ट पठाउने भने, अब रिटर्न गर्ने, एरे रिटर्न गर्ने, जस्तै तपाईँले के गर्न सक्नुहुन्छ, पब्लिक स्ट्याटिक एरे रिटर्न गर्न सक्नुहुन्छ, इन्ट एरे एआरआर रिटर्न एआरआर। अनि यहाँबाट एउटा एरे रिटर्न गरिदिउँ, यसरी मैले रिटर्न जुनसुकै तरिकाबाट कुनै एउटा रिटर्न बनाएर पठाउने हो। मैले अहिले यो थर्ड तरिकाबाट गरिदिएँ, ठिक है। अब यो गरेर के छ, तपाईँले अब यहाँ यो यसरी नलेखेर सिधै रिटर्न एरेलाई कल गरिदिउँ। अहिले आफ्नै क्लासमा यसरी डाइरेक्ट पनि कल गर्न मिल्छ होइन। ओके, यो केही मेथडहरूको मैले भनेको थिएँ, योहरूमा अब यो यदि बुझ्नु भएको छ जसले यो मेथडहरू, त्यस्तो केसमा चाहिँ जस्तै ठिक छ, धेरै छ धेरै। अब नेक्स्ट कन्सेप्ट